नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकबिन, कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न असफल मात्र होइन, भ्रष्टाचारमा समेत लिप्त भयो भन्दै आलोचित बन्न पुग्यो सरकार। खास गरी यो विपदको समयमा अझ जिम्मेवार, पारदर्शी र जवाफदेही बन्नुपर्ने सरकार नै स्वास्थ्य सामग्रीको खरिद प्रकरणमा मुछियो, जसका कारण जनताहरू असन्तुष्ट बने, आक्रोशित बने। भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको माग राखेर देशभरका युवाले विरोध प्रदर्शन समेत गरे। युवाहरूको चर्को दबावपछि सरकारले कोरोना भाइरस नियन्त्रणमा भएको खर्चको विवरण सार्वजनिक गर्यो। तर सरकारप्रति असन्तुष्टिका स्वरहरू भने मत्थर भएनन्। त्यसपछि इनफ इज इनफ अभियानमा संलग्न अभियन्ताहरू अनसनमै बसे। तर सरकारसँगको 12 बुँदे सम्झौतापछि उनीहरूले अनसन तोडे। सरकारसँगको सम्झौतापछि अनसन त तोडियो, तर दुर्भाग्य सरकारले सम्झौतालाई कार्यान्वयन नगरेको भन्दै उनीहरू पुनः आन्दोलित छन्। अहिले इनफ इज इनफका अभियन्ता इसान अधिकारी यी दोस्रो पटक सत्याग्रहमा छन्। कोरोना समुदायमा फैलिएको छ। काठमाडौँमा विशेष गरी उपत्यकामा संक्रमण झाँगिँदै गएको छ। तर पनि दिनहुँ जसो हुने प्रदर्शनको श्रृङ्खला भने रोकिएको छैन। संक्रमणको डरले घरभित्रै सुरक्षित बस्नुपर्ने अवस्थामा दिनहुँ प्रदर्शन किन त? के प्रदर्शनका लागि यो उपयुक्त समय हो र सरकारसँगको सम्झौता किन कार्यान्वयन भएन त? यता सरकारले भने बारम्बार सभा सम्मेलन नगर्न आग्रह गर्दै आएको छ। कोरोनाको जोखिम बढेको अवस्था, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कुनै पनि सभा सम्मेलन र प्रदर्शन कोरोनाका लागि उर्वर अवसर बन्न सक्ने भन्दै चेतावनी दिँदै आएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर डिबेट गर्दैछौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम र इनफ इज इनफका अभियन्ता आलोक सुवेदीसँग। डाक्टर गौतम यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यसै गरी हामीसँग यति बेला इनफ इज इनफका अभियन्ता आलोक सुवेदी हामीसँग भिडियो मार्फत जोडिनु भएको छ प्रत्यक्ष रूपमा। आलोक सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। नमस्कार। अब सबैभन्दा पहिले म आलोक सर यहाँबाटै आजको डिबेटलाई अघि बढाउँछु। विशेष गरी सबैभन्दा पहिले त यो इनफ इज इनफ कसरी जन्मियो, यसको पृष्ठभूमि के हो, यसबारे धेरैको प्रश्न अझै पनि कायम छ, धेरैको कौतूहलता छ, यसबारे बताइदिनुहोस् न। हजुर, इनफ इज इनफ त अब यो प्योरली एउटा युथहरूले एउटा फेसबुक ग्रुपबाट स्टार्ट गरेको मुभमेन्ट हो है। हामीहरूले इनिसियल्ली चाहिँ लकडाउनमा बस्दाखेरि कोरोनाको सङ्क्रमणहरू विदेशमा नेपालमा देखिन थालिसकेपछि चाहिँ हामीहरू आफै घरमा बसेर रिसर्चहरू गरिरहेका थियौँ, बाहिर के भइरहेको छ भनेर हेरिरहेका थियौँ। र विशेष गरी नेपालको तपाईँको बोर्डरमा कसरी व्यक्तिहरूलाई राखिएको छ, क्वारेन्टाइनमा ल्याएर कसरी राखिएको छ, अनि त्यसपछि देशभित्र पनि स्थिति कस्तो छ भनेर बुझिरहेको थियो। त्यही विषयमा चाहिँ हामीहरूले अलिकति विज्ञहरूसँग बसेर कुराकानी गरिराख्दाखेरि चाहिँ के थाहा भयो भन्दाखेरि हाम्रो स्ट्राटेजीमा नै, टेस्टिङ स्ट्राटेजी जुन छ त्यसमा नै फ्ल छ। त्यही भएर यसलाई अहिले नै हामीले सुधार्न सक्यौँ भने हामीहरू तपाईँको कम्युनिटी जुन अहिले कम्युनिटी ट्रान्समिसनमा हामी गइसकेका छौँ, यो फेज आउँदैन, यसलाई धेरै नै रोक्न सकिन्छ भनेर हामीले त्यसपछि चाहिँ साथीभाइहरू मिलेर एउटा फेसबुक ग्रुप स्टार्ट गऱ्यौँ। र त्यो फेसबुक ग्रुपबाट चाहिँ हामीले साथीहरू जोडिने एउटा माहौल बन्यो। यो ग्रुप एक्चुअली बन्नभन्दा अगाडि चाहिँ हामीले धेरैभन्दा धेरै समय चाहिँ मन्त्रालयहरूमा पत्राचार गर्ने, हाम्रो विभिन्न किसिमका रिसर्चहरू पठाउने, इमेल त कति गऱ्यौँ होइन, प्रधानमन्त्री कार्यालयमा मात्रै 15,000 भन्दा बेसी त हामीले टेक्स्ट गरेका छौँ, एसएमएसहरू पठाएका छौँ। र साथसाथै त्यसपछि जब ग्रुप बनिसकेपछि ग्रुपमा ब्रेनस्टर्मिङ हुँदै जाँदाखेरि अब सरकारको ध्यान आकर्षण कसरी गराउने त? एउटा नितान्त कुरा क्लियर के थियो र अझै पनि हामी क्लियर के छौँ भन्दाखेरि हामी सरकार ढाल्न आएका होइनौँ, हामी सरकार विरोधी होइनौँ, तर सरकारले गरेको गल्तीलाई चाहिँ हामी देखाउन आएका हौँ, सही बाटो देखाउन आएका हौँ भन्ने कुरामा क्लियर थियौँ। यही सन्दर्भमा विशेष गरी सडकमा अहिले जुन भिड उर्लिएको छ, यो कसैको नेतृत्वबाट निर्देशित छ, कसैको डिजाइनमै भइरहेको छ, वा स्वस्फूर्तमा भिड उर्लिरहेको छ भन्ने तर्फ पनि आम नागरिकको प्रश्नहरू यथावत रहेको छ नि। हजुर हजुर, यो यस्तो भयो, तपाईँको जति चाहिँ यो मुभमेन्टले अलिकति पेस क्याच गर्न थाल्यो त्यति नै अब तपाईँको ऐक्यबद्धता जनाउनको लागि विभिन्न दलका नेतृत्व गणहरू आउने क्रम जति जारी हुँदै गयो त्यसपछि प्रश्नहरू आएका हुन्, यस्ता प्रश्नहरू। तर यो सम्पूर्ण तपाईँको अभियान नै स्वस्फूर्त अभियान हो। यो अभियान कसैले चलाइराखेको छैन होइन, कोही एक व्यक्तिले आएर यसो गर्नुपर्छ अथवा कुनै एउटा एक संस्थाले आएर यस्तो गर्नुपर्छ भनेर भनिरहेको छ। अब यति बेला विशेष गरी देश विषम परिस्थितिमा छ, यो आन्दोलन गर्ने समय हो वा अथवा सरकारलाई सघाउने समय हो, यसबारे तपाईँहरूले सोच्नु भएको छ?
सोचेका छौँ। अहिले त हामीले तपाईँलाई मैले भन्दै थिएँ अगाडि हामीले जसरी रिसर्च गर्यो गभर्मेन्टले त्यो लेभलको रिसर्च गर्न भ्याइसकेको थिएन त्यस्तो लाग्छ हामीलाई अहिले आएर हेर्दाखेरि चाहिँ। त्यतिखेर पनि हामीले गभर्मेन्टलाई सहयोग गर्न खोजेको। अहिले पनि हामीले प्रब्लम मात्रै देखाएका छैनौँ, इच एन्ड एभ्री सिङ्गल डिमान्ड्सको हामीले सोल्युसन्सहरू पनि दिएका छौँ उहाँहरूले कसरी गर्ने हो के गर्ने हो भनेर। र साथसाथै सबै प्रक्रियाहरू पुरा गरेर हामीले बिचमा स्ट्रिट प्रोटेस्ट पनि हामीले स्थगित गरेका थियौँ किनकि एउटा नैतिक जिम्मेवारी हामीहरूमा पनि छ, कम्युनिटी ट्रान्समिसन होला गाह्रो पर्ला भनेर। तर यति गर्दा गर्दै पनि साथीहरूले केही सिप नलाएर अनसनमा समेत गएर बसिराख्नु भएको छ आफ्नो ज्यान जोखिममा राखेर। यति गर्दा गर्दै पनि सरकारले जब आवाज सुन्दैन तब त तपाईँको नागरिक बाटोमा निक्लिनु भनेको त सोचको त तरिकाले त्यो त प्राकृतिक नै हो जस्तो लाग्छ कि मलाई। कुरै नसुनिसकेपछि जहिले पनि सुतेको सुतै गरिदिने, अब सुतेको नाटक गरे हो कि। ठिक छ आलोक सर, म तपाईँतिर एकैछिनमा केही बेरमा आउँछु। अब म डाक्टर गौतम यहाँतर्फ आउन चाहन्छु। विशेष गरी अहिले सङ्क्रमणको अवस्था र निम्तन सक्ने जोखिमलाई मध्यनजर गर्ने हो भने इनफ इज इनफले जुन किसिमको प्रदर्शन गरिरहेको छ, अहिले दिनहुँ प्रदर्शन भइरहेका छन्, सरकारका विरुद्ध नाराबाजी भइरहेका छन्, सडकमा उर्लिएको छ एउटा युवाहरूको जमात, यो कतिको घातक हुनसक्छ सङ्क्रमणलाई मध्यनजर गर्ने हो भने? अब पहिला यो रोग कोभिड-19 को यसको नेचुरल हिस्ट्री थाहा पाउनु पर्यो होइन। यो रोग भनेको एउटा मान्छेमा सङ्क्रमण भइसकेपछि एकजना व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हो यो होइन। यो कुनै हावामा उडेर आएर सर्ने होइन। हजुर, यो चाहिँ जस्तो हाच्छ्यौँ गर्दा, खोक्दा होइन, कुरा गर्दा यदि सामाजिक दूरी हामीले 2 मिटर राखेनौँ भने अथवा के अरे मास्कको प्रयोग गरेनौँ भने र यो भाइरसहरू जस्तो एकचोटि हाच्छ्यौँ गर्दाखेरि 30,000 भन्दा बढी भाइरस निस्किन्छ ड्रपलेटमा होइन। हाच्छ्यौँ गर्दा त्यस्तै छ, खोक्दा त्यस्तै छ र बोल्दा पनि केही निस्किन्छ। र यसरी निस्केको जुन चाहिँ भाइरस छ डाइरेक्ट चाहिँ स्वस्थ मान्छेको आँखामा, नाकमा, मुखमा पर्यो अथवा अन्यत्र कहीँ पर्यो र मान्छेले हातले छोयो अनि त्यही हातले चाहिँ नाक, मुख, अनुहारतिर छाम्यो भने त्यो रोग चाहिँ नयाँ मान्छेलाई सर्छ होइन। र यो नेचुरल हिस्ट्री थाहा पाइसकेपछि हामीले के गर्न पर्यो? भिडभाड गर्न भएन हो। एकदेखि अर्को मान्छेको दूरी चाहिँ कम्तीमा 2 मिटर कायम हुनु पर्यो। हजुर। अनि चर्को स्वरले नारा लगाउँदा, खोक्दा, हाच्छ्यौँ गर्दा भाइरसहरू निस्किन्छ र अर्को हेल्दी मान्छेलाई सार्छ। र यो कुरा थाहा पाउँदा पाउँदै अहिलेको अवस्थामा नारा गर्नु, जुलुस गर्नु सुसाइडल हो, आत्मघाती हो यो। र मैले यो पहिला पनि भनेको थिएँ होइन, उहाँहरूले आन्दोलन सुरु गर्नुभएको थियो। आन्दोलन सुरु गरेको बेला पनि मैले भनेको थिएँ कि तपाईहरू जे कजको लागि चाहिँ गर्दै हुनुहुन्छ त्यो कजका लागि आउनुहोस्, टेबलमा बसौँ, कुरा गरौँ होइन। र तपाईहरूले जस्तो डिमान्ड गर्नुभएको छ ती डिमान्डहरू चाहिँ पुरा गर्न नसकिने डिमान्ड पनि छन्। जस्तो 100% पिसिआर भन्नुभयो उहाँहरूले। त्यो भनेको के? 100% मान्छेको पिसिआर गर्ने भने हो 2,85,00,000कै पिसिआर गर्ने हो। आज त पिसिआर गर्ने, आजको 7 दिनपछि फेरि पिसिआर गर्ने 2,85,00,000कै। अनि कतिचोटि गर्ने? त्यो पैसा कहाँबाट आउँछ? आफू चाहिँ मास्क नलगाउने, आफू भिड जोड्दै हिँड्ने, एउटा रोगीबाट अर्को रोग सार्दै हिँड्ने। उहाँहरूले सार्नु भएन होला, जसले नेतृत्व गर्नुभएको छ उहाँहरूले सार्नु भएन होला। तर उहाँको त्यो कार्यक्रममा आउने, त्यहाँ आएर नारा लगाउने, प्ले कार्ड बोक्ने, कराउने मान्छेहरूले त सारिरहेछ रोग। अहिले हामीसँग काठमाडौँमा चाहिँ इन्फेक्सन बढेको छ। केले बढेको? धेरै कारणहरू छन्। एउटा कारण चाहिँ उहाँहरूको आन्दोलन पनि हो। उहाँहरूले भाइरस एकबाट अर्कोमा सारिरहनु भएको छ। उहाँलाई थाहा छ को मान्छेलाई भाइरस पोजिटिभ छ, कसलाई नेगेटिभ छ, थाहा छ? छैन। त्यसो भएर यस्तो चाहिँ काम गरेर मान्छे धेरै मार्ने तौर तरिका हो यो। र मैले अझ अर्को कुरा पनि भनेको थिएँ, तपाईँहरू यङ हुनुहुन्छ, तपाईँहरूलाई केही असर नगर्ला होइन, नगर्न पनि सक्छ। यङ मान्छेलाई धेरै असर गर्दैन। तर तपाईँहरूलाई लागेको भाइरस घरमा लिएर जानुहुन्छ। हजुरबा, हजुरआमा, बा, आमा, डायबिटिज भएका, हाइपरटेन्सन भएका, छातीको रोग भएका, इम्युनो कम्प्रोमाइज भएका, मृगौलाको रोग भएका, क्यान्सर लागेका मान्छे जति सबै
रोग लागेर मर्छन् अनि घर खाली होला। याद गर्नुहोस् है। आलोक सर सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु। मलाई एउटा कुरा अचम्म के लागिरहेको छ भन्दा मन्त्रालयको यत्रो तपाईँको पोजिसन होल्ड गरेर बसेका व्यक्तिले दिएको डिमान्डहरू पनि राम्रोसँग पढ्नु हुँदो रहेछ। 100% PCR भनेको हामीले जोखिममा रहेका व्यक्तिहरूको 100% PCR हुनुपर्छ भनेर भनेका हौँ। जोखिममा रहेका व्यक्तिहरू भनेका को हुन् भनेर उहाँहरूलाई क्लियरली हामीले दिएका छौँ। यति दिँदा दिँदै पनि आफ्नो असक्षमतालाई लुकाउनको लागि अब जिम्मेवारी हाम्रो काँधमा थाप्ने कामहरू गर्दै हुनुहुन्छ। आफूहरूले गर्नुपर्ने काम समयमा नगरिदिने। लकडाउनमा त हामी सबैजना चुप लाएर बसेको होइन, त्यतिखेर चाहिँ किन पिसिआरको तयारी गरिएन? त्यतिखेर टेस्टिङको दायरा बढाउने काम किन गरिएन? असार 15बाट 10,000को टेस्टिङ एभ्री सिङ्गल डे हुन्छ भनेर भन्नुभएको होइन, कहाँ भयो त्यो? एक दिन अस्ति 10,000को पिसिआरको पुग्यो, आज पनि हाम्रो अघिल्लो दिन तपाईँको 6,000 चान्चुनको भएको छ, आज 7,000। तर सरकारको स्रोत साधनलाई पनि ख्याल गरिनु पर्थ्यो भन्ने किसिमको उहाँहरूले बताइरहनु भएको छ। र टेबल टकमा पनि यदि आउन सक्यो भने, राम्रो तरिकाले उहाँहरूले गर्न सक्यो भने हामी त्यो कुरालाई सम्बोधन गर्न सक्थ्यौँ। तर अहिले भने जुलुस गरिँदा यसले चाहिँ रोगको सङ्क्रमण झन् फैलाउने कुरामा मात्रै टेवा दियो भन्ने किसिमको उहाँहरूले बताइरहनु भएको छ। यस्तो भएको हो, हेर्नुहोस् न, अब हामीले सबै किसिमको प्रोसेसहरू ट्राई गऱ्यौँ त। उहाँहरूसँग टेबल टकमा पनि बस्यौँ नि होइन, लगभग हामीले 4 चरणको वार्ता बस्या हो उहाँहरूसँग। उहाँहरूले नै हुन्छ भनेर स्वास्थ्य मन्त्रालयको तपाईँको स्वास्थ्य मन्त्रालयको छाप लागेको, स्वास्थ्य मन्त्रालयको अधिकारीहरूले सही गर्नुभएको यो तपाईँको डकुमेन्ट जुन 12 बुँदे समझदारी भयो, त्यसमा पनि त हामीले मानेकै हो नि त। त्योभन्दा अगाडि पनि हामीले स्ट्रिट प्रोटेस्ट नगरिकनै गएकै हो नि। साथीहरू आफ्नो ज्यान जोखिममा राखेर अनसनमा बसिराख्नु भएको छ। तर स्ट्रिट प्रोटेस्ट पनि एउटा कुरा के भनिदिन्छु भन्दाखेरि तपाईँहरूले अहिलेसम्म कहिले पनि नदेखेको खाले स्ट्रिट प्रोटेस्टहरू हामीले गरिरहेका छौँ। फिजिकल डिस्टेन्सिङ मेन्टेन गरिरहेको छौँ, सेनिटाइजर क्यारी गरेर हुन्छ। उहाँले नारा लगाउँदाखेरि तपाईँको भाइरस सर्छ भन्नु, कसैको पनि एकजनाको देखाइदिनुहोस् मलाई आएर हामीहरूको कुनै पनि प्रोटेस्टमा मास्क नलगाएको, मास्क नलगाएको व्यक्तिलाई हामी प्रोटेस्टमा आउन पनि दिँदैनौँ होइन। तपाईँहरूले त्यो कुरा ख्याल गर्नुपर्छ। हामीलाई इच्छाले हामी अहिले बाटोमा आइरहेको छैनौँ कि हामीले नागरिकको जीवनको पीर भएर आएको जुन सरकारलाई हुनुपर्ने पीर थियो त्यो नभएर अहिले युवाहरूलाई पीर परेर युवाहरू बाहिर निक्लिरहेका छन्। सरकारले काम गरिदिएको भए त हामीलाई पनि डर छ नि कोरोना सर्छ भन्ने। हाम्रो बुवा आमाको डर छैन, तपाईँको छोराछोरीलाई भोलि हुन सक्दैन, तपाईँको घरमा सङ्क्रमण आउन सक्दैन, यो कुराको डर त हामीलाई पनि छ नि। चुप लाएर घरमा बसे भइहाल्थ्यो। ठिक छ आलोक सर, ठिक छ प्रवक्ता सर, यहाँले सुनिहाल्नुभयो। जस्तो अब तपाईँहरू भन्नुहुन्छ त्यो युवाको भिडले चाहिँ सङ्क्रमण सार्नमा चाहिँ मद्दत पुग्यो, टेवा पुग्यो, युवाको भिडले सङ्क्रमण सारिरहेको छ, प्रदर्शनले सङ्क्रमण सरिरहेको छ, मान्छेहरू मर्ने स्थितिमा पुगिरहेका छन् भनेर भन्नुहुन्छ। तर अर्कोतर्फ भने उहाँहरूले राख्नुभएको मागहरूलाई सम्बोधन गर्नुहुन्न। उहाँहरूले राख्नुभएको 12 बुँदे सकेको मागलाई पनि सरकारले कार्यान्वयन गर्नेतर्फ कुनै चासो देखाएको छैन। के हो सर? अब उहाँहरूले राख्नुभएको मागहरू सबै पुरा भएको छ, एउटा पनि माग खाली छैन, एउटा पनि बाँकी छैन। जस्तो उहाँहरूले चाहिँ टेस्टको बढाउने भन्नुभएको थियो, हामीले चाहिँ टेस्टको दायरा हामीले बढायौँ र हामीसँग आजको दिनमा 18,000 टेस्ट गर्न सक्ने क्यापेसिटी छ। जस्तो उहाँहरूसँग सम्झौता हुने बेलामा हाम्रो 8,000 जति टेस्ट गर्न सक्ने क्यापेसिटी थियो र त्यति बेला नेपालमा आरएनए एक्सट्र्याक्टर मेसिनहरू आइपुगेको थिएन। हामीले थाहा पनि पाउनु पर्यो, किनभने जस्तो उहाँहरू सबैलाई थाहा छ कि चाइनाबाट जर्मनी सामान लग्ने भनेर चाहिँ के अरे कार्गो प्लेन बेङ्कक गयो, बेङ्ककबाट त्यो सामान निकालेर अर्कै देश अमेरिका पुर्याइयो। त्यस्तो स्कार्सिटीको बेला थियो होइन। त्यस्तो स्कार्सिटीको बेला पनि नेपालमा एउटा पनि पिसिआर टेस्ट हुँदैन थियो। जुन बेला डायग्नोसिस भयो, फर्स्ट केस डायग्नोसिस हङकङमा लगेर गरेको। अहिले त्यस्तो देशमा अहिले पनि दिनहुँ हामी चाहिँ अस्ति 10,000 टेस्ट भएको थियो, हिजो 6,000 चान्चुन भएको थियो, आज 8,800। यसरी टेस्टहरू हामीले बढाइरहेछौँ र हामीसँग अहिले आरएनए एक्सट्र्याक्टर 10वटा भन्दा बढी आइसकेको हुनाले एउटा आरएनए एक्सट्र्याक्टर भएको ठाउँमा चाहिँ 10,000 के अरे 1,000 टेस्ट हुनसक्छ। भनेको मतलब 10,000 यसै भइहाल्यो। पुरानो हाम्रो 8,000 गर्ने क्यापेसिटी यसै थियो, गर्दाखेरि हामीसँग 18,000 टेस्ट गर्न सक्ने क्यापेसिटी आज छ। इनफका भाइहरूलाई मेरो धन्यवाद छ। तपाईँहरूले पनि जोर जुलुम गर्नुभयो, कोसिस गर्नुभयो, मेहनत गर्नुभयो, धन्यवाद छ। हामीले पनि प्रयास गऱ्यौँ, आज हामीसँग टेस्ट गर्ने क्यापेसिटी बढेको छ। अर्को कुरा टेस्टिङको दायरा बढाउने भन्ने जुन कुरा उहाँहरूले गर्नुभएको थियो त्यो दायरा हामीले बढाएको छ। जस्तो हामी हिजो कन्ट्याक्टको मात्रै ट्रेसिङ गरिरहेको थियौँ, इन्डियाबाट अथवा विदेशबाट आउने मान्छेहरूको मात्रै हामीले चाहिँ पिसिआर गरिरहेको थियौँ। आज त्यस्तो छैन। आज तपाईँलाई म भनिहालौँ, काठमाडौँ भित्र छिर्दै गरेका 10,500 जति मान्छेको हामीले टेस्ट गऱ्यौँ। आज वीरगन्जमा हामीले चाहिँ कम्युनिटीमा टेस्टहरू गरिरहेछौँ।
हामीले काठमाडौँका चाहिँ के अरे भिड हुने ठाउँहरूमा हामीले टेस्ट गरिरहेछौँ र उहाँहरूलाई चाहिँ मेरो प्रश्न छ, उहाँहरूले टेस्ट गर्ने भनेको के काठमाडौँको घर नम्बर 1 देखि घर नम्बर 10,000सम्म सबै एउटै घर नछोडी गर्ने भन्नुभएको त्यो राज्यले एफोर्ड गर्न सक्छ? सक्दैन। अब सरकारले परीक्षणको हजुर ठिक छ हजुर अर्को कुरा पनि मलाई भन्न दिनु प्लिज। WHO को मापदण्ड अनुसार WHO ले के भन्छ भने 10% भन्दा बढी टेस्ट पोजिटिभ आयो भने लिएको स्याम्पलमा दायरा तुरुन्त बढाउनुपर्छ भनेको छ। र हाम्रो चाहिँ गएको 20-25 दिनदेखि हाम्रो टेस्टको पोजिटिभ रेट चाहिँ 2 देखि 4% को बिचमा छ। आजको 2.77 छ, आजको 8,800 गर्दा। त्यसो भएर के बाटोमा हिँड्ने मान्छेले हो टेस्ट कति गर्ने भन्ने, को टेस्ट गर्ने भन्ने के चाहिँ फुटपाथमा हिँड्ने मान्छेले भन्ने हो कि कसले भन्ने हो? त्यो त स्वास्थ्यको मान्छेले भन्ने हो, विज्ञहरूले भन्ने हो हैन? विज्ञहरूको सुझाव सल्लाह अनुसार के स्वास्थ्य मन्त्रालयमा कोही विज्ञ छैन? स्वास्थ्य मन्त्रालय के यो अरू मन्त्रालय जस्तो हो? त्यसो भएर विज्ञहरूको सुझाव सल्लाह अनुसार हामीले टेस्टको दायरा बढाउँदै लगेको छ। अस्तिको हप्ता मात्रै हाम्रो विज्ञहरूसँग हाम्रो इन्टरेक्सन थियो, उहाँहरूले पनि भन्नुभयो र हामीले चाहिँ बढाउँदै लगेको टेस्टमा विज्ञहरूको सहमति छ अहिले चाहिँ। आलोक सर सुन्दै हुनुहुन्छ, प्रवक्ता सरले बताउनु भयो कि अब परीक्षणको दायरा पनि बढाइरहेका छौँ भएन भनेर RDT परीक्षण पनि बन्द गरिएको स्थिति छ। आँखामा छारो हाल्ने काम भइरहेछ कि टेस्टिङको संख्या बढाउनु र टेस्टिङको दायरा बढाउनु भनेको भिन्न कुरा हो हैन? उहाँहरू टेस्टिङको संख्या बढाएर टेस्टिङको दायरा बढाएको कुरा गरिराख्नु भएको छ कि अहिले पनि आएर। हजुर त्यो फरक कुरा हो नि। तपाईँलाई हामीले अघिल्लो टाइमदेखि भनिरहेको छ कस्तो कस्तो व्यक्तिहरूलाई गर्नुपर्छ। नयाँ टेस्टिङ गाइडलाइन्स निकालिदिनु भयो, नयाँ टेस्टिङ गाइडलाइन्समा पनि एन्टिजेन RDT लगाएर जोड दिनुभयो जसको एक्युरेसी क्वेसनेबल छ। त्यसले पनि 14 दिनपछि मात्रै बल्ल एक्चुअली तपाईँको एक्युरेसी राम्रो देखाउन थाल्यो। WHO को गाइडलाइन्सहरू छ जसले यसलाई रिसर्चको पर्पजको लागि मात्रै युज गर भनेर भनेको छ। क्वारेन्टाइनबाट हामीसँग सहमति गरिदिनु भयो, क्वारेन्टाइनबाट निकाल्नभन्दा अगाडिपट्टि PCR टेस्टिङ गरेर नेगेटिभ नतिजा आयो भने मात्रै समाजमा पुनर्स्थापना गर्ने भनेर। तर उहाँहरूले के गरिदिनु भयो, यसपालि गएर फेरि एसिम्टोमेटिक देखियो भने, सिम्टम देखिएन भने चाहिँ 14 दिनपछि टेस्ट नगरिकन पनि निकाल्ने भनेर नयाँ टेस्टिङ गाइडलाइन त्यसरी निकालिदिनु भयो। जबकि नेपालको तपाईँको 99% केसेसहरू तपाईँको एसिम्टोमेटिक छ अहिलेसम्म देखिएकोमा। सिम्टोमेटिक केसेस त भर्खर देखिन थाल्यो अहिले। अनि नेगेटिभ तपाईँको हिजो अस्ति भर्खरको मात्र न्युज हेर्नुहोस्, तपाईँको स्टिग्मा अहिले कस्तो डेभलप भइसकेको छ सोसाइटीमा भन्दा तपाईँको नेगेटिभ तपाईँको रिपोर्ट नलिकन त्यो मान्छे व्यक्ति कसरी फर्किन्छ समाजमा? अस्ति भर्खर एकजनाले आत्महत्या गरेको देखिएन हामीले? समाजको बारेमा सोच्नु पर्दैन? उहाँहरूले विज्ञ छन् भन्नुहुन्छ, हामीलाई फुटपाथमा हिँड्ने मान्छेले भन्ने हो भन्नुहुन्छ। सर हामीसँग पनि राम्रो रिसर्च गर्ने नेपालमा रहेका विदेशमा रहेका विभिन्न विज्ञहरू छन् जसको कुरा तपाईँहरूले टालिदिनु भयो, जो व्यक्तिहरूलाई तपाईँहरूले स्वास्थ्य मन्त्रालयभित्र छिर्न पनि बन्द गरिदिनु भयो, जसको कुराहरू तपाईँहरू आजकल सुन्दा पनि सुन्नुहुन्न। उहाँहरू हुनुहुन्छ हामीहरूको टिममा, आउनुहोस् बहस गरौँ टेक्निकल टिम राखेर। सर हामी तयार छौँ, तर हामी यतिकै हावाको कुरा बोलेका छौँ किनकि तपाईँहरूलाई इच एन्ड एभ्री सिङ्गल डिमान्ड्स दिँदाखेरि तपाईँहरूलाई हामीले साइन्टिफिक रिजनिङका साथ दिइरहेका छौँ। सर WHO को तपाईँ कुरा गर्नुहुन्छ भने WHO को सबै तपाईँको इन्स्ट्रक्सन सही हुँदैन सर। WHO मात्रै सबै कुरा होइन। WHO इज पोलिटिकल इन्फ्लुएन्स बाई चाइना एन्ड US एज वेल। सबैभन्दा बिगेस्ट फन्डिङ त्यो दुईटा देशबाट आउँछ। यिनीहरूले तपाईँको कम्युनिटीमा एकैचोटि बढिसकेपछि के गर्ने भन्ने खालका एउटा ओभरअल एभरेज गाइडलाइन्स निकाल्छ सर। तर आफ्नो देशको गाइडलाइन्स आफ्नो देशभित्र कसरी चाहिँ त्यसलाई म्यानेज गर्ने हो भन्ने कुरा आफूले डिसाइड गर्नुपर्ने कुराहरू हो सर। न्युजिल्यान्डको एक्जाम्पल हेर्नु सर कसरी गरिरहेको छ, थाइल्यान्डको एक्जाम्पल हेर्नु सर कसरी गरेको। थाइल्यान्डमा थाहा छ तपाईँलाई हामीहरूको भन्दा ल्याब कम छ, त्यति ल्याब पनि छैन हाम्रो जति पनि, तर तिनीहरूको कर्भ डाउन भइसक्यो। किन भएको छ हेर्नु भएको छ? किनकि उनीहरूको टेस्टिङ स्ट्राटेजी सही छ सर। त्यही भएर यसरी हेर्नु पर्यो कि हजुरहरूले हामी हल्ला मात्रै गर्न आएका छौँ, कोरोना सार्न आएका छौँ भनेर टार्नको लागि आफ्नो जिम्मेवारीबाट तपाईँहरू पर सर्न पाउनुहुन्न। सर यसमा केही टिप्पणी छ? यसमा चाहिँ म उहाँलाई भन्न चाहन्छु, उहाँहरूलाई भन्न चाहन्छु। हजुर उहाँहरूले टेस्टिङको दायरा बढाएको छ, टेस्ट बढाएको छैन भनेको छ। उहाँलाई अहिले रिसेन्ट अपडेटै थाहा छैन, कति टेस्ट भइरहेको छ उहाँलाई थाहा छैन होइन। एक दोस्रो कुरा, नेपाल सरकारले निर्णय गरेर सबै मान्छेको क्वारेन्टिनबाट निस्केर जाँदा टेस्ट गर्ने भनेर हामी अहिले सबैको जाँच गरेका छौँ। आज उहाँलाई हिसाब थाहा छ कि छैन? हामीलाई त हिसाब थाहा छैन त। हजुर आज चाहिँ के भइरहेछ, इन्डियाबाट मान्छे 800,000 जना मान्छे नेपाल बसिरहेछन् होइन, त्यो अफिसियल डेटा हो। र प्लेनमा चाहिँ 1500 मान्छे आछन्। सबैको हामीले जाँच गरेका छौँ 100% को। कोही भागेर केही भएर त्यस्तो परेर कहीँ छुटेको लुकेको बाहेक हामीले सबैको जाँच गरेका छौँ 100% को। सबैको जाँच नगरी हामीले क्वारेन्टिनबाट मान्छे एउटा पनि छोडेको छैन होइन।
त्यो कुरा पनि उहाँले त्यो पुरानो 1 महिना अगाडिको कुरा गरिरहनु भएको छ। उहाँहरूसँग बसेर माग उहाँहरूको पुरा गरिसकेपछि हामी चाहिँ अनेस्टली जेन्युनली आज जुन आन्दोलन गरिरहनु भएको छ नि उहाँहरू चाहिँ युथहरूले, त्यो युथको आन्दोलन 35 वर्ष अगाडि मैले नि गरेका थिएँ। त्यो आन्दोलन कस्तो हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ, किन हुन्छ, कस्तो स्वार्थमा हुन्छ, त्यो सबै कुरा मलाई थाहा छ हैन। त्यसो भएर उहाँले जुन जुन देशको इक्जाम्पल दिनुभयो, उहाँको स्वार्थ चाहिँ के हुन सक्छ त? के यसमा चाहिँ के छ भने पहिलो कुरा स्वार्थ म भन्दिनँ, उहाँहरूले कुरा बुझ्नु भएको छैन। बुझ्न जरुरी छ। देशको आर्थिक अवस्था, देशमा अहिले गरिरहेको उपचारको प्रक्रिया र अहिले रिसेन्ट भएको ट्रेन्ड उहाँले बुझ्नु भएको छैन। नभए यति राम्रोसँग सरकारले चाहिँ टेस्ट गरिरहेछ हैन, दायरा बढाइरहेछ, सबै मान्छेको 100% मान्छेको टेस्ट गरेर मात्रै नेगेटिभ आएपछि घर पठाइरहेछ आजको दिनमा। हिजो 1-2 महिना अगाडि अलि फरक थियो अवस्था, तर आज त्यो अवस्था छैन। यो कुरा थाहा नपाएर उहाँहरू चाहिँ के अरे हङ्गरी स्ट्राइकमा बस्नु भएको छ। यो कुरा ज्यादै दुःखद कुरा हो। ठिक छ, म केही बेरमा हजुर पक्नु 1 मिनेट पक्नु। हजुर भन्नुस्। कि तपाईले मलाई भन्न दिनु पर्यो? प्लिज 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 भन्नुस्। कि मलाई भन्न दिनु पर्यो? म सरकारको प्रतिनिधि हो। ठिक छ। तपाईँ भन्न नदिनु भने तपाईँ उहाँलाई मात्रै सोध्नु, होइन मलाई नसोध्नु। होइन भन्नुस् प्लिज प्लिज। दिनुहुन्छ भन्न? हजुर भन्नुस्। त्यसो भएको हुनाले चाहिँ हामीले जुन चाहिँ अहिले टेस्टिङको दायरा हामीले बढायौँ, टेस्टिङ गाइडलाइन पनि परिवर्तन गर्यौँ। इनफ इज इनफलाई धन्यवाद छ। तपाईँहरूले हाम्रो चाहिँ गाइडलाइन चेन्ज गर्नका लागि तपाईँले सघाइदिनु भयो, तपाईँले प्रेसर क्रिएट गर्नुभयो, धन्यवाद छ तपाईँलाई, राम्रो काम गर्नुभयो। तर ज्यानै फाल्ने गरी अब चाहिँ तपाईँ हङ्गरी स्ट्राइकमा बस्न जरुरी छैन। तपाईँले भनेका मागहरू सबै पुरा भएको छन्, एउटा पनि माग बाँकी छैन। अब सबै मान्छेको जाँच भइरहेछ। यस्तो चाहिँ होनहार युवाहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरूसँग यत्रो युवाहरू छन्, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरू आउनुहोस्, बाटोमा मास्क नलगाउने मान्छेलाई मास्क लगाउनु भन्नका लागि तपाईँहरूले हामीलाई हेल्प गर्नुहोस्। त्यो धेरै प्रोडक्टिभ हुन्छ। हामी सीमामा जाउँ, हामीले मान्छे पठाएका छौँ सीमामा। स्वास्थ्य मन्त्रालयको चाहिँ टिमलाई हामीले वीरगञ्ज पठाएको छौँ, त्यहाँ हामीले म्यानेज गर्दैछौँ। वीरगञ्जमा आज धेरै केस भएको छ। तपाईँहरू पनि आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामी सबै मिलेर चाहिँ यो कोरोनालाई चाहिँ हामी परास्त गर्न सकौँ। हामी तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छौँ। सरकार पक्षपाती छैन, सरकारले तपाईँलाई काम गर्न नसक्ने वातावरण बनाएको छैन, हामीले बनाइरहेको छौँ। सबै मान्छे आउनुहोस्, अहिले बाँचौँ। बाँचिसकेपछि राजनीति गर्ने हो कि सोसल डिमान्ड गर्ने हो कि? तर उहाँहरूले बारम्बार बस्नु भएको छ वार्ताका लागि भनौँ, अथवा टेबल टकमै पनि यहाँहरूसँग बस्नु भएको छ भनेर भनिएको छ। कतिपय विज्ञहरू सिंहदरबारमै प्रवेश गर्ने क्रममा पनि यहाँले रोक्नुभयो भन्ने कुरा पनि हाम्रो मन्त्रालय सिंहदरबारभित्र छैन, बाहिर छ। तपाईँको पनि इन्फर्मेसनको लागि म भनिहालौँ। ठिक छ, त्यो वार्ता गर्न पाइन्छ। तर वार्ता गर्दाखेरि वार्ताको बेलाको म एउटा कुरा चाहिँ स्मरण गर्न चाहन्छु। वार्तामा आउँदाखेरि कुरा नबुझेका मान्छे नल्याउनुहोस्। वार्तामा आएका मान्छेहरूमध्ये 1-2 जनाले भन्दै थिए, ए सबै त गराए रहेछ मन्त्रालयले, सबै त काम गरिरहेको रहेछ, टेस्ट पनि गराए रहेछ, दायरा पनि बढाइरहेको रहेछ, हामीले भनेको कुरा सबै गराए रहेछ, यो यहाँ त कतै चाहिँ यो पिसिआर मेसिन र रिएजेन्ट बेच्नेहरूको घुसपेट पो छ कि के हो भनेर भाइहरूले भन्दै थिए। त्यहाँ त्यस्तो पनि हुनसक्छ केही हदसम्म। त्यसो भएर तपाईँहरू अलि खराब मान्छेहरूलाई वार्तामा नल्याउनुहोस्। तपाईँहरू जो जेन्युनली लाग्नु भएको छ तपाईँहरू आउनुहोस्, वार्तामा बसौँ। वार्तामा हामीले चाहिँ तपाईँहरूको माग धेरै जसो पुरा गरेका छ। उही चाहिँ के होला भने अलिअलि जुङ्गाको कुरा होला, त्यहाँ लडाइँ। त्यो जुङ्गाको लडाइँ गर्नु पर्दैन। हामी पनि नेपाली हौँ, हामी पनि नेपाली जनताको स्वास्थ्य उपचारको लागि जिम्मा लिएर बसेका छौँ। तपाईँहरूले पनि माग गर्नुभएको छ, आउँ बसौँ, कुरा गरौँ। तर त्यहाँ त्यो घुसपैठ भएका मान्छेहरू वार्तामा नल्याउनु होला भन्ने म विनम्रतापूर्वक अनुरोध गर्छु उहाँहरूलाई। हुन्छ, ठिक छ। म केही बेरको ब्रेक पश्चात यहाँहरूसँग फेरि जोडिनेछु। दर्शकबिन, कार्यक्रम डिबेटमा छौँ हामी। डिबेटमा आज हामीसँग विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम र यसै गरी इनफ इज इनफका अभियन्ता आलोक सुवेदी हुनुहुन्छ। उहाँहरूसँगको डिबेट अघि बढ्नेछ, तर अहिलेलाई ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकबिन। कार्यक्रम द डिबेटमा छौँ हामी र आजको डिबेटमा विशेष गरी हामी कोरोना भाइरसको सन्दर्भमा केन्द्रित रहेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम र यसै गरी इनफ इज इनफका अभियन्ता आलोक सुवेदीसँग डिबेट गर्दैछौँ। म यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। आलोक सर, म तपाईँतर्फ आउन चाहन्छु। आलोक सर, सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, सुनिरहेछु।
जस्तो अब यहाँहरूले यो प्रदर्शन गरिरहँदा विशेष गरी अहिले अब तपाईँहरूलाई सरकार विरोधीहरूले परिचालन गरेको आरोप सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। हिजो र आज विशेष गरी प्रमुख प्रतिपक्ष दलका नेताहरूले समेत यहाँहरूसँगको भेटघाटलाई अलि नजिक बनाउनु भएको छ, के भन्न चाहनुहुन्छ सर? हामीले नजिक बनाएको भन्दा पनि हामीले एउटा ओपन कल सम्पूर्ण नेपाली नागरिकहरूलाई गरे हो हैन। हामीले राजनीतिक दल, गैर राजनीतिक संस्थाहरू र सम्पूर्ण नागरिक समाजहरूलाई आह्वान गरेको हो। यो नागरिकको जीवन र मरणको कुरा हो, जीवन र मरणको मुद्दालाई लिएर हामी अगाडि बढेका छौँ र यसलाई चाहिँ ऐक्यबद्धता जनाइदिनु र सहयोग गर्नलाई आइदिनुस् भन्नुको हो। त्यसै क्रममा नेपाली कांग्रेसको तर्फबाट आएको छ। अब जस्तो तपाईको विवेकशील नेपाली दल, साझा पार्टी, राप्रपा गरेर अन्य राजनीतिक दलहरूबाट पनि व्यक्तिहरू आउनु भएको छ र साथसाथै तपाईको नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू पनि आउने क्रम जारी छ। अब विशेष गरी हजुर तपाईहरूले विशेष गरी अघिल्लो आन्दोलन हजुर यहाँको अघिल्लो आन्दोलन डाइभर्ट गर्नको लागि चाहिँ हजुर सरकारले आफ्नो अकर्मण्यता अनि त्यसो आफ्नो असक्षमतालाई लुकाउनको लागि चाहिँ अनि त्यसपछि प्रोपोगन्डा सृजना गर्दिने, जसरी पहिला म्याप पास गर्ने दिनमा गर्न पाइँदैन भन्ने खालका प्रोपोगन्डा बनाएर हामीलाई भारतबाट सञ्चालित समेत भनियो। त्यो टाइममा त्यो खाले प्रोपोगन्डा पनि बनाइदियो हैन। अब हामीले त संविधानले दिएको अधिकार प्रयोग गर्नु पनि नपाउने भन्ने कुरा आउँछ कि अब यसरी आँखामा छारो हाल्दिनुहुन्छ कि त्यतिखेर तपाईको नक्सा पास गर्ने दिन भनेर लगाइदिनु भयो। नक्सा प्रतिनिधि सभाबाट मात्र पास हुने दिन हो, त्यसपछि राष्ट्र सभाबाट पास हुन बाँकी थियो अनि त्यसपछि हाम्रो राष्ट्रपतिका गएर मोहर लाग्न बाँकी थियो र संविधान संशोधन हुनुपर्ने थियो त्यसरी हैन। अनि जसको हामीले त्यही पनि जति हामीलाई प्रोपोगन्डा चलाए पनि हामीले त्यो दिन आफै आएर खुला रूपले नक्साको लागि स्वागत छ। अब प्रधानमन्त्री केपी ओली हाम्रो साथीहरूलाई अस्पतालमा भेट्न जाँदाखेरि पनि हाम्रो साथीहरूले भन्नुभएको कुरा त्यही हो, तपाईँले यत्रो कदम लिएर यत्रो साहस गरेर नक्सा एउटा तपाईँले अगाडि आएर पास गरेर आफ्नो एउटा लेगेसी बनाइसक्नु भयो। अब नागरिकको जीवन रक्षा गर्ने लेगेसी पनि तपाईँले आफ्नो बनाउनु पर्छ, तपाईँको सरकारले बनाउनु पर्छ भनेर रिक्वेस्ट गरेका थिए साथीहरू त्यतिखेर पनि हैन। त्यही भएर हामी सरकार विरोधी होइन, हामी पहिलेदेखि भनिरहेका छौँ हामी सरकारलाई सहयोग गर्न आएका हौँ, तर सरकारले सुन्नु पर्यो हैन। अब अघि प्रवक्ताजीले मलाई हामीहरू अपडेटेड छैनौँ भन्नुहुन्छ। प्रवक्ताजी अस्ति म स्वास्थ्य मन्त्रीसँग स्वयं बसेर आएको छु, उहाँले त्यतिखेर सचिवहरू कसैलाई पनि आमन्त्रण नगर्नु भएकै हो। किन गर्नु भएन एकचोटि मन्त्रीज्यूलाई गएर सोध्नुहोस्। आज म ईश्वर पोखरेलजीसँग बसेर आएको छु, 1 घण्टाको हाम्रो मिटिङ भएको छ। हामीले किन मागिरहेका छैनौँ भन्ने कुरा उहाँहरूलाई एकचोटि गएर सोध्नु। हामी अपडेटेड छौँ कि छैनौँ भनेर हामी जहिले पनि जाँदाखेरि अपडेटेड डाटा लिएर जान्छौँ, अपडेटेड रिपोर्ट लिएर जान्छौँ। तपाईँहरूले युवालाई एकदमै कम आँक्नुहुन्छ, एकदमै अन्डर एस्टिमेट गर्नुहुन्छ। त्यो चाहिँ एकदमै अचम्म लाग्छ जब युवा अगाडि आउँछन्, युवालाई मन परी भनिदियो अनि त्यसपछि युवा गिटार बजाएर आयो भने युवालाई ट्यापे भनिदियो हैन। तपाईँको युवाले मलाई जागिर दे, म यो देशमा बसेर काम गर्छु भने नि विदेश जा भनिदियो, अलि आफूलाई मन परेको पहिरन लगाइदियो भने नाना थरीका नाम लगाइदियो। यो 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 आलोकजी यहाँले अब विशेष गरी आज ईश्वर पोखरेलज्यूलाई पनि भेटिए भनेर भन्नुभयो, उहाँले भेटमा के बताउनु भयो त यहाँले? हजुर फेरि भन्नुहोस् त प्रश्न। हजुर जस्तो ईश्वर पोखरेलज्यूलाई पनि यहाँले भेट्नुभयो भनेर बताउनु भयो, के कस्तो किसिमको कुराकानीहरू आयो, के बताउनु भयो उहाँले? ईश्वर पोखरेलजीसँग आजको बैठक सकारात्मक थियो हैन। उहाँले धेरै नै आत्मआलोचनाहरू गर्नुभयो सरकारको र गल्तीहरू भएका हुन् भन्ने कुरालाई उहाँले धेरै नै एक्सेप्ट गर्नुभयो आज। र गल्ती भएका रहेछन् भन्ने कुरा आज पनि त्यो कुराले एकदम भ्यालिडेट गरिदियो कि उहाँ स्वास्थ्य मन्त्रालयको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो त्यहाँ 2 जना। त्यही भएर आज चाहिँ उहाँसँग रहेका कुरामा उहाँले नै आफै भन्नुभयो तपाईँहरू सही माग लिएर आइराख्नु भएको हो, सही माग लिएर आउनु भएको हो भन्नुभयो। नयाँ टेस्टिङ गाइडलाइन्स जुन अस्ति निक्लियो त्यो निक्लेको टेस्टिङ गाइडलाइन्समा गल्तीहरू कहाँ भएका छन् त? फेरि पनि तपाईँले टेस्टिङ गाइडलाइन्समा जस्तो खाले गल्ती गर्नुहुन्छ, पोलिसीमा जस्तो गल्ती गर्नुहुन्छ, तपाईँको स्थानीय र प्रदेशमा त त्यही लेभलको गल्तीहरू दोहोरिने हो नि त हैन। त्यही भइरहेका पनि छन्। अस्ति भर्खर विदेशबाट आएका साथीहरूलाई सिम्पटम देखिएन भनेको हिसाबले घर पठाइदिएको छ, होम आइसोलेसनमा बस भनेर PCR टेस्टिङ नगरिकन। उहाँहरू आँखामा छारो हाल्ने काम गरिराख्नु भएको छ। हामीले क्लियरली यो कुरा भन्यौँ। हामीले अरू विभिन्न कुराहरू पनि के भन्यौँ भन्दाखेरि तपाईँको यो जुन ट्रान्सपरेन्सीको कुरा छ, यो ट्रान्सपरेन्सीको कुरा धेरै लुकाइएको छ। अरे यार यत्रो नागरिकले मागिसकेपछि तपाईँको एउटा अनअडिटेड स्टेटमेन्ट भए पनि निकाल्न सकिँदैन, अनअडिटेड स्टेटमेन्ट मात्र भए पनि रिलिज गरेर दिन सकिँदैन नागरिकहरूको लागि अहिलेसम्म के भएको छ भनेर। अटर्नी जेनरलले तपाईँको अडिटर जेनरलले गर्नुपर्ने कामहरू बाँकी छन्, हामी बुझ्छौँ, प्रक्रिया छ त्यसको पनि। त्यो अडिटेड रिपोर्ट आउँछ, अनअडिटेड रिपोर्ट आफ्नो मन्त्रालयले ट्रान्सपरेन्टली देखाउन सकिँदैन। जहिले पनि तपाईँको यो नागरिकले चाहिँ सरकारबाट एकदम अपेक्षा गरिरहेको समयमा चाहिँ केही गरोस् एक्स्ट्रा भन्दाखेरि उहाँहरू जुन हामीले भन्थ्यौँ नि यो तपाईँको एक्जाम दिँदाखेरि पास मार्क 40 ल्यायो भने पास हुन्छ भनेर, हामी त हाम्रो सरकारले पास मार्क 60 राखोस्, आफ्नो बेन्चमार्क नै हाई राखोस् भन्छौँ के। तर उहाँहरू जहिले पनि झारा टार्ने काम मात्रै गरिदिनु खोज्नुहुन्छ।
हामीले ईश्वर पोखरेलजीसँग यो सबै हाम्रो असन्तुष्टि कसो छ, हामी किन चाहिँ आजकल अब चाहिँ बोलीको आश्वासनमा चाहिँ विश्वास गर्न सक्दैनौँ, किनकि गरेको अग्रिमेन्ट 7 दिनमा गर्छु भनेको कामहरू 7 दिनभित्र हुँदैनन् भने। अब ईश्वर पोखरेलज्यूले आत्मआलोचना गर्नुभयो भनेर भन्नुभयो, अब के तपाईँहरूको उहाँको आत्मआलोचनापछि तपाईँहरूको आन्दोलन अब के यसले टुङ्ग्याउने सोच बनाउनु भएको छ अथवा के हो? छैन, हामीले उहाँलाई पनि त्यो कुरा चाहिँ स्पष्ट रूपमा राखेका थियौँ कि आश्वासन त अस्ति पनि स्वास्थ्य मन्त्रीज्यूले मन्त्रालयमै दिनुभएको हो, त्यसपछि साथसाथै अब आज पनि ईश्वर पोखरेलज्यूले दिनुभयो। तर यो आश्वासनले मात्रै पुग्दैन, हामीलाई कार्यान्वयन गर्नुहोस्, कार्यान्वयन तपाईँहरूले गरेको बखतबाट 5 मिनट पनि ढिला नहुने गरेर भ्रष्टाचारवाला मुद्दालाई छोडेर अहिलेको लागि हामीले टेम्पोररीली यो मुभमेन्टलाई कल अफ गर्छौँ भनेर हामीले प्रतिबद्धता दिएको छ। ठिक छ, अब तपाईँहरूले अघिल्लो आन्दोलन विशेष गरी सरकारसँग 12 बुँदे सम्झौतापछि यहाँहरूले रोक्नुभयो, तर फेरि आन्दोलन सुरु गर्नुभयो, अब चाहिँ के भयो भने चाहिँ तपाईँहरूको आन्दोलन रोकिन्छ त? अब धेरै छैन, त्यो कार्यान्वयन गर्नुपर्ने कुराहरू डिमान्ड्सहरू क्लियर छ। त्यो 12 बुँदे समझदारी जुन छ नि हामीहरूको, त्यो समझदारीलाई तपाईँको वर्ड बाई वर्ड कार्यान्वयनमा लानु पर्यो होइन। यो त उहाँहरूले पनि त हो यो सही डिमान्ड्स हो भनेर सही हस्ताक्षर गर्नुभएको छ, स्ट्याम्प लगाएर मन्त्रालयको दिनुभएको छ नि त होइन। यसलाई वर्ड बाई वर्ड उहाँहरूले कार्यान्वयन गर्ने बित्तिकै अहिलेको लागि चाहिँ तपाईँको यो मुभमेन्ट स्थगित हुन्छ। तर हामीहरू तपाईँको अवेरनेस क्याम्पेनमा र साथसाथै हामीले एउटा कुरा के पनि म प्रवक्ताज्यूलाई थाहा छैन जस्तो लाग्यो, मैले उहाँलाई जानकारी दिन्छु। आज ईश्वर पोखरेलज्यूलाई पनि भनेको, अस्ति मैले स्वास्थ्य मन्त्रीज्यूलाई पनि हामीले भनेको हो, हामीलाई तपाईँहरू कुन फिल्डमा खटाउन चाहनुहुन्छ ट्रेनिङ गरेर हामीलाई खटाउनुहोस्, हामी रेडी छौँ। इनफ इज इनफ ग्रुपबाट तपाईँहरूको लागि भोलिन्टियर्स रेडी गर्दैछौँ, हामीहरू रेडी गर्छौँ। हामीले कन्ट्याक्ट ट्रेसिङको लागि पनि ओपन कल गरिसकेका छौँ भोलिन्टियर्सहरूको लागि, हामी आउन तयार छौँ, हामीलाई ट्रेन गर्नुहोस्, हामी जान्छौँ फिल्डमा काम गर्न। यदि तपाईँहरू गर्न सक्नुहुन्न भने हाम्रो तर्फबाट कस्तो खाले सहयोग चाहिन्छ भन्नुहोस् भनेर आज ईश्वर पोखरेलज्यूलाई पनि हामीले क्वारेन्टाइन सम्बन्धी गाइडलाइन्सको कुरालाई लिएर जुन सिसिएमसीको अन्तर्गत पनि पर्ने भएको कारणले गर्दाखेरि क्वारेन्टाइनको साइडमा पनि के भइरहेछ भन्दाखेरि उहाँले स्थानीय र प्रादेशिक लेभलबाट चाहिँ धेरै गल्तीहरू भइरहेको छ, त्यहाँ भइरहेको छैन भन्नुभयो। ल हामीले उहाँलाई आज पनि त्यही नै कुरा अफर गर्यो, कसरी हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ त, हामीलाई भन्नुहोस् न त, हामी अगाडि बढ्छौँ, हामी युवाहरू तपाईँहरूलाई सहयोग गरेर नागरिकको स्वास्थ्य बचाउनमा कसरी पहल गर्न सक्छौँ हामी गर्नेछौँ भनेर आज पनि हामीले त्यो प्रतिबद्धता दिएर आएका छौँ। हजुर ठिक छ प्रवक्ताज्यू, अब उहाँले बताउनुभयो युवाहरूले गरेको आन्दोलनलाई विशेष गरी बेवास्ता गरियो र सरकारले आँखामा छारो हाल्ने काम मात्रै गर्यो, झारा टार्ने काम मात्रै गर्यो भनेर भन्नुभयो उहाँले भर्खरै। यस्तै हो यसमा अब 3वटा कुरा उहाँले उठाउनु भयो होइन। हजुर, र उहाँले चाहिँ के भन्नुभयो भने के अरे विभिन्न राजनीतिक पार्टीका नेताहरू हामीलाई चाहिँ एकबद्धता चाहिँ जनाउन आउनुभयो भन्नुभयो। यो चाहिँ यो अहिलेको आन्दोलन अब पोलिटिकल भयो, उहाँहरूले जानेर नजानेर दिस इज पोलिटिकल। किनभने तपाईँले के रोप्नु भयो भन्ने इम्पोर्टेन्ट छैन, त्यो उम्रेको बोटबाट के फल्यो इज इम्पोर्टेन्ट। उहाँले राजनीति फलाउनु भयो, के रोप्नु भएको थियो म त्यसमा जान चाहन्न, नम्बर 1। नम्बर 2 उहाँले के अरे माननीय उपप्रधानमन्त्रीज्यूसँग चाहिँ उहाँले समझदारी गर्नुभयो अथवा कुरा गर्नुभयो, उहाँले आत्मआलोचना गर्नुभयो, के गर्नुभयो भन्नुभयो, त्यो उहाँको विषय पर्यो। यसमा मैले धेरै कुरा भन्नु परेन, किनभने क्वारेन्टाइन म्यानेजमेन्ट चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत नपर्ने हुनाले उहाँले कुन अर्थमा भन्नुभयो उहाँले जान्नुहुन्छ त्यो कुरा होइन। र तर क्वारेन्टाइनभित्र चाहिँ स्वास्थ्यको उपचारको कुरा चाहिँ स्वास्थ्यको त्यो हामीले म्यानेज गरेका छौँ, हामी गर्छौँ। कहीँ कमी कमजोरी छन् भने हामी सुधार्छौँ। हजुर, अर्को कुरा उहाँले के भन्नुभयो भने मागहरू पुरै भएको छैन, उहाँका सबै माग पुरा भएको छन्। उहाँले चाहिँ यो जुङ्गाको लडाइँ जस्तो खोचे थापिरहनु भएको छ होइन। अब मान्छे बसिहाल्यो अनसन, फेरि बुझ्दै नबुझिकन होइन। हामीले दायरा पनि बढायौँ, टेस्ट पनि बढायौँ, उहाँहरूले भनेअनुसार चाहिँ हामीले सबै मान्छेको टेस्ट गर्ने 100% को भनेर हामीले निधो गरेर कार्यान्वयन गरिसक्यौँ। अब सबै माग पुरा भएको छ, तर उहाँहरूलाई अब त्यो चाहिँ के अरे अनसनबाट उठेर जुस खानलाई गाह्रो परेको छ। त्यसको लागि उहाँहरूले त्यसको एउटा उपाय खोजिरहनु भएको छ। त्यसो नगर्नुहोस्, त्यसो गरेर फाइदा छैन। किनभने माग पुरा भएपछि त मान्नु पर्यो नि। उहाँले चाहिँ अब ट्रान्सप्यारेन्ट भएन भन्नुभएको छ। यदि उहाँले चाहिँ स्वास्थ्य मन्त्रालयले किनेको सामानमा उहाँको विमति हो भने नियमन गर्ने संस्था छन्, उनीहरूले नियमन गर्छन्। के बाटोबाट चाहिँ माग गरेर त्यो प्रक्रियामा जान्छ? प्रेसर चाहिँ होला, म मान्छु। त्यसो भएर नियमन गर्ने संस्थाले नियमन गर्छन्, हामीलाई ढाँट्नुपर्ने लुकाउनु पर्ने छैन। र म त 37 वर्षदेखि स्वास्थ्य सेवामा लागेको छु, काम गरिरहेको छु, यहाँसम्म आएको छु।
स्वास्थ्य मन्त्रालयको प्रवक्ताको हिसाबले बोलिरहेको छु, हामी बहुत जिम्मेवार छौँ। हामीले उहाँहरू कोही पनि मान्छे हङ्गर स्ट्राइकमा बस्नु हुँदैन, त्यस्तो अवस्था नेपालमा नआओस् भनेर हामीले हिजो पञ्चायती व्यवस्था फाल्यौँ अनि अरू पनि फालेर अहिले गणतन्त्र ल्याएछौँ। त्यसमा जेल बस्ने म पनि हो एकजना। त्यसो भएर उहाँहरूले गर्नुभएको आन्दोलनमा मैले चाहिँ अन्यथा मानेको होइन। उहाँहरूले उठाउनु भएको विषय चाहिँ साह्रै ट्रिभियल पऱ्यो के, साह्रै सानो पिनट पऱ्यो के त्यो एजेन्डा। त्यसो भएर डाइल्युट भयो यो एजेन्डा। अब यो समुदाय स्तरमै कोरोना सङ्क्रमण फैलिनु र विशेष गरी फ्रन्टलाइनमा खटिनेहरूमाथि नै दिन प्रतिदिन सङ्क्रमण बढ्नुले अब यसले चाहिँ उच्चतम बिन्दु पार गरिसक्यो भन्छन्। यसप्रति स्वास्थ्य मन्त्रालयको धारणा चाहिँ के हो? हाम्रो धारणा प्रष्ट छ कि जबसम्म जनस्वास्थ्यका मापदण्ड फलो गरिँदैन तबसम्म कोरोना कन्ट्रोल चाहिँ असम्भव छ। त्यो भनेको के हो भने आज पनि म भन्न चाहन्छु, जरुरी नपरिकन, अत्यावश्यक नपरिकन घरबाट बाहिर निस्किनु हुँदैन। आज पनि 2 मिटरको दूरी चाहिँ कायम गर्नुपर्छ। यदि दूरी कायम गर्न सकिँदैन भने त्यो ठाउँमा जानु हुँदैन र मास्क लगाउनुपर्छ र सेनिटाइजर युज गर्नुपर्छ अथवा पाएसम्म साबुन पानीले हात धुनुपर्छ। यो कुरा आज पनि उपयोगी छ, 6 महिनापछि पनि उपयोगी हुनेछ। यो रोगको चाहिँ प्रिभेन्सनको लागि यो 2 वर्षपछि नै उपयोगी हुनेछ। आज यो कुरा सामान्य लागेको हुनसक्छ मान्छेहरूलाई। अनि सरकारले चाहिँ एउटा टेस्ट गर्नलाई 5,500 रुपियाँ खर्च गर्ने अनि आफू चाहिँ मास्क पनि नलगाउने, मास्कै नलगाइकन बाटोमा चाहिँ के अरे नारा लगाउँदै हिँड्ने, त्यो चाहिँ जिम्मेवारीपन हो। तपाईँ भन्न सक्नुहुन्छ यो जिम्मेवारी? ठिक छ, यो कुरा सम्पूर्ण दर्शक श्रोताहरूलाई डिसिजन गर्न म उहाँहरूलाई अनुरोध गर्छु। ठिक छ। अब अन्तिममा छोटोमा चाहिँ यहाँले के बताइदिनुहोस् भने यति बेला विशेष गरी लकडाउन पुनः हुने हल्ला चाहिँ बेसरी चल्न थालेको छ होइन? अब के काठमाडौँवासीले लकडाउनको तयारी गर्नुपर्ने हो अथवा यही समयमा स्वास्थ्य सजगतामा ध्यान दिनुपर्ने हो? छोटोमा लकडाउन चाहिँ बाध्यता हो। हजुर, लकडाउन चाहिँ खुसीले गरिँदैन, यो बाध्यताको उपज हो। सबै मान्छेले चाहिँ जनस्वास्थ्यका मापदण्ड जुन अगाडि मैले 4वटा भने त्यो चाहिँ मापदण्ड फलो गर्नुभयो भने लकडाउन गर्नु पर्दैन। यदि फलो गर्नु भएन भने लकडाउन गर्नुपर्ने अवस्था पनि आउन सक्छ, त्यो सम्भावना छ। अहिलेको सिचुएसनले के भन्छ? आजै त्यो अवस्था आइपुगेको छैन। हुन्छ आलोक सर, जस्तो अब अन्तिममा म तपाईँलाई सोध्न चाहन्छु, विशेष गरी यहाँहरूको जुन किसिमको प्रदर्शन छ, यो प्रदर्शनले पनि जुलुसले पनि अहिले फ्रन्टलाइनमा खटिनेहरूलाई पनि निकै ठुलो चुनौती दिएको र विशेष गरी प्रहरीहरूमा पनि सङ्क्रमण सर्यो भन्ने किसिमका न्युजहरू पनि आइरहँदा अब चाहिँ यो प्रदर्शनलाई कसरी व्यवस्थित बनाउने हो कि अथवा के गर्ने भन्ने तपाईँले सोच्नु भएको छ? के भयो भने तपाईँहरू चाहिँ अब यो प्रदर्शनलाई चाहिँ यो आन्दोलनलाई चाहिँ तपाईँहरू रोक्नुहुन्छ त? अन्तिममा छोटो हामीले रोक्ने भनेको कुरा क्लियर छ होइन? मैले अघि पनि तपाईँलाई त्यही नै भनेको थिएँ। जुन यो 12 बजी समझदारी गरिएको छ त्यसको डिमान्ड्सहरूलाई उहाँहरूले मिट गर्नु भएको छैन एक्ज्याक्टली। उहाँले फेरि पनि भ्रम पैदा गरिराख्नु भएको छ। उहाँहरूले अस्ति भर्खर इस्यु गर्नुभएको टेस्टिङ गाइडलाइन्सको फर्स्ट सेन्टेन्स र लास्ट हरफमा एउटा फर्स्ट सेन्टेन्समा टेस्टिङको PCR टेस्टिङ र एन्टिजेन RDT भनेर राखिदिनु भएको छ। त्यो एन्टिजेन RDT राख्ने बित्तिकै फेरि यहाँ ऱ्यापिड डायग्नोस्टिक टेस्टको कुरा आउँछ जसको एक्युरेसी ठिक छैन। जसले तपाईँको 14 दिन नभइकन एक्चुअल एक्युरेसी देखाउन सक्दैन एन्टिजेनको पनि, चाहे त्यो एन्टिबडी RDT भन्नुहोस् चाहे त्यो एन्टिजेन RDT भन्नुहोस् होइन? WHO ले समेत रिसर्चको लागि मात्रै प्रयोग गर भनेको कुराहरू उहाँहरूले फेरि पनि यसलाई लिएर आइराख्नु भएको छ। र हामीले कम्युनिटी सर्भिलेन्सको लागि जुन भनेको थियो त्यो कुरा आएको छ, तर एट द सेम टाइम फेरि तपाईँको क्वारेन्टाइनको गाइडलाइन्सको कुरामा गएर उहाँहरूले 14 दिनपछि सिम्पटम नभएकाहरूलाई टेस्ट नगरिकन पठाउने भनेर लेखिदिनु भएको छ गाइडलाइन्समा। यो कुराहरू चाहिँ हामीलाई चित्त बुझेको छैन। हामीहरूले त अझ के भनिरहेका छौँ भन्दाखेरि उहाँहरूको जस्तै तपाईँको जो स्वास्थ्यकर्मी हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरूको निडको पनि एड्रेस गरिदिनुहोस् न, सेक्युरिटीको एड्रेस गरिदिनुहोस् न उहाँहरूलाई। हामी दिनदिनै तपाईँको प्रहरी दाइहरूसँग भाइहरूसँग कुरा गरिरहेका छौँ। उहाँहरूको मेन्टालिटी कस्तो छ हामीलाई थाहा छ। तपाईँहरूको लागि लडिरहेका छौँ तर माथिबाट आदेश आउँछ के गर्ने भन्नुहुन्छ उहाँहरूले। तपाईँ हाम्रो लागि लडिरह भनेर भन्नुहुन्छ। स्वास्थ्यकर्मीहरूको त्यही छ। अब तपाईँको वीरगञ्ज, तपाईँको विराटनगरको स्थिति फेरि पनि नेपालमा आयो, अरू ठाउँमा पनि आयो भने र तपाईँको हाम्रो हस्पिटलहरूको ड्रप आउट रेट्सहरू बढ्यो भने स्वास्थ्यकर्मीको कसरी ह्यान्डल गर्ने यो सिचुएसनलाई? हामीहरूले स्वास्थ्यकर्मीहरूको तपाईँको सुरक्षाको पनि प्रत्याभूति दिन सक्नु भएको छैन मन्त्रालयले अहिलेसम्म। उहाँहरूलाई तपाईँको चाहिने PPE देखि लिएर इत्यादि कुराहरूको ग्यारेन्टी दिन सक्नु भएको छैन। अझ पनि महावीर पुनले बनाएर बस्दिनु परिरहेको छ यो कुराहरूलाई। आलोक सर, समय अभावका कारणले यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। डाक्टर गौतम, यहाँको समय र यो महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद। उहाँलाई म एउटा कुरा भन्न चाहन्छु, त्यो RDT एन्टिजेन भनेको त्यो चाहिँ RDT होइन, त्यसको बारेमा उहाँलाई पढ्न मेरो अनुरोध छ। त्यति मात्रै भन्दै
म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। दर्शकबिन कार्यक्रम द डिबेटमा आज हामीले विशेष गरी कोरोना भाइरससँग सम्बन्धित रहेर र इनफको अहिले दिनहुँ जसो भइरहेको प्रदर्शनका सवालमा केन्द्रित रहेर डिबेट गऱ्यौँ र डिबेट विशेष गरी आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम र यसै गरी इनफका अभियन्ता आलोक सुवेदीसँग गऱ्यौँ र अहिलेलाई भने कार्यक्रमको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।